फॉर्मेट स्पेसिफायर्स भन्ने छ है, फॉर्मेट स्पेसिफायर्स कैन बी डिफाइंड एज द ऑपरेटर्स व्हिच आर यूज इन एसोसिएशन विद प्रिंटएफ फंक्शन फॉर द प्रिंटिंग डाटा दैट इज रिफर्ड बाय एन ऑब्जेक्ट और एनी वेरिएबल्स भन्छ। हामीले फॉर्मेट स्पेसिफायर भन्ने चाहिँ हामीले एउटा यो यसलाई चाहिँ हामीले अपरेटर को रूप में यूज गर्छम जसले चाहिँ यो चाहिँ हाम्रो प्रिंटएफ फंक्शनहरुसँग एसोसिएट भएको हुन्छ जसले गर्दा हाम्रो डाटाहरुलाई हामीले आउटपुट को रूप में हामीले हेर्न सक्छम भन्ने हो। अ भेल्यु इज स्टोर इन अ पर्टिकुलर वेरिएबल है, हाम्रो एउटा वेरिएबल छ मा अब चाहिँ हाम्रो भेल्युहरु स्टोर भएको हुन्छ, देन यू क्यान्ट प्रिंट द भ्यालु स्टोर इन द वेरिएबल स्ट्रेट फरवर्डली विदाउट यूजिंग द फर्मेट स्पेसिफायर। हामीले यदि हामीले भेरिएबल्समा हाम्रो भ्यालुहरूलाई हामीले स्टोर गर्यौँ भने त्यसलाई चाहिँ हामी सिधै प्रिन्ट गर्न सक्दैनौँ विदाउट युजिङ अ फर्मेट स्पेसिफायर भन्छ। हामीले फर्मेट स्पेसिफायरको युज गरेनौँ भने चाहिँ हामी त्यसलाई के गर्न सक्दैनौँ, त्यसलाई हामीले आउटपुटको रूपमा हामी त्यसलाई देख्न सक्दैनौँ। यु क्यान रिट्राइभ अ डाटा द्याट आर स्टोर्ड इन द भेरिएबल्स एन्ड क्यान प्रिन्ट देम अन टु द कन्सोल स्क्रिन बाई इम्प्लिमेन्टिङ दिस फर्मेट स्पेसिफायर इन अ प्रिन्टएफ फंक्सन। हामीले चाहिँ त्यसलाई डाइरेक्टली रिट्राइभ गर्न सक्दैनौँ, बट त्यसलाई चाहिँ हामीले प्रिन्टएफ फंक्सनको युज गर्यौँ भने चाहिँ हामी त्यसलाई चाहिँ हाम्रो स्क्रिनमा चाहिँ हामीले डिस्प्ले गराउन सक्छौँ भन्ने कुरा हो। सिम्पली हामीले विदाउट द युज अफ फर्मेट स्पेसिफायर्स हामीले चाहिँ त्यसलाई चाहिँ डिस्प्ले गर्न सक्दैनौँ, त्यही भएर चाहिँ हामीले प्रिन्टएफ फंक्सनको युज गरिरह्यो। फर्मेट स्पेसिफायर स्टार्ट विथ पर्सेन्ट साइन है, जहिले पनि हाम्रो फर्मेट स्पेसिफायर चाहिँ हाम्रो पर्सेन्ट अपरेटरसँग युज पर्सेन्ट अथवा यसलाई मोडुलो अपरेटर हामीले मोडुलो अपरेटर भनेर पढाएको थियौँ, आर्थमेटिक अपरेटरमा पढाएको थियौँ होला यो मोडुलो अपरेटर भनेर, त्यो मोडुलो भनेको पर्सेन्ट हो, त्यो पर्सेन्टको युज नगरेर हामीले चाहिँ त्यसलाई के गर्न सक्दैनौँ डिस्प्ले गर्न सक्दैनौँ है। स्टार्ट यो चाहिँ हाम्रो पर्सेन्टको साइनबाट नै यो स्टार्ट भएको हुन्छ एन्ड फ्लोटेड बाई स्पेसिफिक क्यारेक्टर फर आइडेन्टिफाई द टाइप्स अफ डाटा। यसलाई चाहिँ हामीले पर्सेन्ट डी लेख्यौँ भने त्यो डी भनेको चाहिँ हाम्रो इन्टिजर हो डेसिमल हो भन्ने कुरा जस्तो, डी भनेको इन्टिजर टाइप अनि याप भनेको फ्लोट टाइप भनेर त्यो हाम्रो टाइप अफ डाटाको रूपमा त्यो त्यसको यो पर्सेन्टको पछाडि हुन्छ त्यो फर्मेटर्सहरू। फर्मेटर्सहरू के हुन् भनेर अहिले मैले यहाँ भन्छु, अहिले तिन छवटा टाइपको फर्मेटरहरू छ भनिरहेको छ अहिले, देयर आर मोस्टली सिक्स टाइप्स अफ फर्मेट स्पेसिफायर्स भन्छ, तिनी के हुन् त। अब हामीले यो फर्मेट स्पेसिफायरको बारेमा कहिले सोध्यो भने चाहिँ यो कुराहरू लेख्न चाहिँ भुल्नुहुन्न है। अब हामीले एउटा फर्मेट स्पेसिफायर यो पर्सेन्ट डी, हामीले जहिले पनि फर्मेट स्पेसिफायर स्टार्ट हुन्छ पर्सेन्टसँग र त्यसको पछाडि टाइप हुन्छ, यो टाइप डी भनेको चाहिँ यो इन्टिजर हो है, यसले भन्छ इन्टिजर फर्मेट स्पेसिफायर्सको लागि हामीले पर्सेन्ट डी युज गर्छौँ। पर्सेन्ट एप युज गऱ्यौँ भने चाहिँ यो फ्लोट फर्मेट स्पेसिफायर्स भयो, हाम्रो फ्लोटको लागि हामीले पर्सेन्ट एप युज गर्ने हो। हामीले पर्सेन्ट सी युज गऱ्यौँ भने चाहिँ यो हाम्रो फर्मेट स्पेसिफायर क्यारेक्टरको लागि भयो, हामी जति पनि क्यारेक्टरहरू दिन्छौँ। अनि याज युज गऱ्यौँ भने त्यो चाहिँ यो स्ट्रिङ हो, यो स्ट्रिङ र यो क्यारेक्टर्समा अलिक केही फरक हुन्न, अलिकति फरक हुन्छ है, खासै फरक हुन्न, उयो हामीले क्यारेक्टर दियौँ भने त्यही हो, स्ट्रिङ दियो भने उस्तै त्यही हो। क्यारेक्टरमा चाहिँ हाम्रो नामहरू मात्रै हुन्छ, त्यहाँ नम्बरहरू हुन्न। स्ट्रिङको रूपमा चाहिँ हामीले दुईवटा कोट्स युज गरेर भित्र चाहिँ टेन दियौँ भने त्यो स्ट्रिङ भन्छ है आफै अटोमेटिकली। भित्र हामीले यो दुईवटा कोट्स अथवा सिङ्गल कोट्सको भित्र हामीले टेन दियौँ फाइभ दियौँ भने पनि त्यो स्ट्रिङ बनिहाल्छ, त्यो हुन त नम्बर हो। यदि हामी त्यो सिङ्गल कोट्स डबल कोट्स युज गरेन भने त्यो इन्टिजरमा पर्छ। यदि हामीले त्यहाँ स्ट्रिङ दुईवटा यसरी यता र यता दुईवटा डबल कोट्स युज गऱ्यौँ अथवा सिङ्गल कोट्स युज गऱ्यौँ भने त्यो स्ट्रिङ भन्छ, त्यति फरक हो। अनि यु हामीले पर्सेन्ट युज पर्सेन्ट यु युज गऱ्यौँ भनेपछि त्यो चाहिँ हाम्रो के हो अनसाइन इन्टिजर हो भनेर बुझ्ने, अनि पर्सेन्ट आइडी भयो भने चाहिँ यो लङ इन्टिजर हो भन्ने बुझ्नुपर्छ। कहीँ यो लङ इन्टिजर र यो चाहिँ यो दुईवटा चाहिँ खासै युज भइरहन्न, अरू चाहिँ हामीले बेसिकली युज गर्छौँ है। अब इन्टिजर फर्मेट स्पेसिफायर भनेर हामीले पर्सेन्ट डी भनेर त हामीले पढ्यौँ, अब त्यसको अब त्यसलाई हामीले कसरी युज गर्छौँ भनेर सिम्पली अलिकति केही कुरा आएको है। पर्सेन्ट डी फर्मेट स्पेसिफायर इज इम्प्लिमेन्टेड फर रिप्रेजेन्टिङ अ इन्टिजर भ्यालु। मैले भनिसकेँ पर्सेन्ट डी हामीले फर्मेट स्पेसिफायर चाहिँ हामीले हाम्रो डाटाहरू यो इन्टिजर टाइपको भ्यालुहरू हो भनेर हामीले देखाउनलाई इम्प्लिमेन्ट गर्नलाई युज गर्छौँ। दिस इज युज विथ प्रिन्टएफ फङ्सन फर प्रिन्टिङ द इन्टिजर भ्यालु स्टोर इन द भेरिएबल। यो चाहिँ हामीले प्रिन्टएफ फङ्सनको युज गरेर हामीले त्यो हामीले भ्यालुहरू इन्टिजर भ्यालुहरू जुन भेरिएबल्समा हामीले स्टोर गरेको हुन्छौँ त्यसलाई हामीले के गर्नु पऱ्यो हामीले डिस्प्ले गर्नु पऱ्यो भने चाहिँ हामी त्यसलाई युज गर्छौँ। हाम्रो बेसिकल्ली सिन्टेक्स चाहिँ यस्तै हुन्छ, हामीले पर्सेन्ट डी युज गर्छौँ, अब यहाँ अब एन्ड ए लेख्न सक्छौँ, ए भनेको भेरिएबल्स नेम भयो, त्यही हो सिम्पली यो भनेको। अर्को छ एउटा फ्लोट फर्मेट स्पेसिफायर्स भनेर पर्सेन्ट एप, पर्सेन्ट एप भनेको फर्मेट पर्सेन्ट एप फर्मेट स्पेसिफायर इज इम्प्लिमेन्टेड फर रिप्रेजेन्टिङ अफ फ्रेक्सनल भ्यालुज। जति पनि हामीले फ्रेक्सनल भ्यालुजहरू हामीले दियौँ भनेपछि हामीले यो पर्सेन्ट एप युज गर्ने हो। दिस इज इम्प्लिमेन्टेड विदिन द प्रिन्टएफ फङ्सन फर प्रिन्टिङ द फ्रेक्सनल अर फ्लोटिङ भ्यालुज स्टोर इन द भेरिएबल।
हामी जति पनि हामी डाटावाला हामीले भेरिएबल्समा युज गरेर आउँछौँ त्यो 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 भ्यालुजहरूलाई हामीले डिस्प्ले गर्नु पऱ्यो भनेपछि चाहिँ हामीले यो युज गर्छौँ पर्सेन्ट एपको। हामीले यदि त्यो पर्सेन्ट एप युज गरेनौँ भनेपछि यदि हामीले भेरिएबल्स दिएको छैनौँ भनेपछि हामीले पर्सेन्ट एप युज नगरे पनि त्यो डिस्प्ले हुन्छ। यदि हामीले कुनै पनि भेरिएबल्समा हामीले डाटा स्टोर गरेर त्यसलाई युज गरिरहेछौँ भने यो पर्सेन्ट एप अथवा यिनी यसको टाइप अनुसारको यो हाल्नै पर्छ, यो फर्मेट स्पेसिफायर हामीले युज गर्नुपर्छ नत्र पनि इरर हुन्छ। अब यो भयो एउटा कुरा है, वेन एभर यु निड टु प्रिन्ट एनी फ्रेक्सनल अर फ्लोटिङ डाटा यु हेभ टु युज पर्सेन्ट एप फर्मेट स्पेसिफायर भन्यो। यो सिम्पली अब त्यसको यो यो चाहिँ सिन्टेक्स हो, पर्सेन्ट एप युज गर्ने या भेरिएबल्सको नेम हुन्छ। क्यारेक्टरको पनि त्यही हो, हामीले क्यारेक्टर चाहिँ हामीले अब त्यही हाम्रो क्यारेक्टर्सहरूलाई हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो भने हामीले युज गर्ने हो भन्ने कुरा हो, त्यही कुरा हो। म अब यसलाई भित्र पढ्न गएन अहिले, त्यहीमा चाहिँ हामीले यसरी युज गर्छौँ सेम कुरा हो। अब यहाँ भित्र पनि त्यही भने होला, हामीले प्रिन्ट एप फङ्सनको भित्र गएर त्यसलाई हामीले स्टोर भएको भेरिएबल्सहरूलाई हामीले डिस्प्ले गर्छौँ भन्ने कुरा हो। हामीले जति पनि हाम्रो स्ट्रिङहरू छ त्यसलाई हामीले डिस्प्ले गर्नु पऱ्यो भने चाहिँ हामीले यो पर्सेन्ट एपको युज गर्छौँ। यसको सिन्टेक्स चाहिँ यस्तो हुन्छ, अब यो पर्सेन्ट एस भनेर युज गर्छौँ अनि हाम्रो भेरिएबल्सको नेम भयो, हामीले माथि जुन भेरिएबल डिक्लेयर गरेको हुन्छौँ त्यही नाम हामीले दिनुपर्छ। अनसाइन इन्टिजर फर्म्याट स्पेसिफायर पर्सेन्ट यु, पर्सेन्ट यु कहीँ हामीले कहीँ अब कुनै कतै इक्जाम्पल हामीले भेटायौँ भनेपछि हो आफै बुझ्नुपर्छ यो चाहिँ के हो अनसाइन इन्टिजर हो भनेर। पर्सेन्ट यु फर्म्याट स्पेसिफायर इज इम्प्लिमेन्टेड टु फेचिङ अ भ्यालुज फ्रम द एड्रेस अफ द भेरिएबल्स हाइभिङ अनसाइन डेसिमल इन्टिजर स्टोर्ड इन द मेमोरी भनेर। हामीले अब त्यसको डाटाहरूलाई हामीले फेस गर्नु पऱ्यो जुन हाम्रो स्टोर भएको हुन्छ, अनसाइन डेसिमल इन्टिजरहरू जुन हाम्रो मेमोरीमा स्टोर भएको हुन्छ त्यसलाई चाहिँ हामीले अब त्यसको भ्यालुहरूलाई हामीले फेस गर्नु पऱ्यो, त्यसको फर्म त्यसको एड्रेसबाट हामीले त्यसको भ्यालुहरू फेस गर्नु पऱ्यो भने हामीले अनसाइन इन्टिजर फर्म्याट स्पेसिफायरको युज गर्छौँ। दिस इज युज विदिन द फङ्सन प्रिन्ट एफ फङ्सन फर प्रिन्टिङ द अनसाइन इन्टिजर भ्यालु भनेर भनेको छ। यसको सिन्टेक्स पनि उही छ, प्रिन्ट एफ पर्सेन्ट यु अनि त्यसको चाहिँ भेरिएबल्स नेम। अर्को एउटा लास्ट टाइपको एउटा फर्मेट स्पेसिफायर छ पर्सेन्ट एलडी भनेर। पर्सेन्ट एलडी फर्मेट स्पेसिफायर इज इम्प्लिमेन्ट फर रिप्रेजेन्टिङ अ लङ इन्टिजर भ्यालु। हामीले इन्टिजर भ्यालु चाहिँ हामीले 255 मात्रै युज गर्न सक्छौँ, 255 क्यारेक्टरसम्मको। यदि त्योभन्दा हामीलाई धेरै लामो चाहियो, ठुलो चाहियो भनेपछि चाहिँ हामीले पर्सेन्ट एलडी युज गर्ने हो हामीले। तर बेसिकल्ली हाम्रो चाहिँ पर्सेन्ट एफले हाम्रो काम गरिहाल्छ, पर्सेन्ट आईले हाम्रो काम गरिहाल्छ, पर्सेन्ट डीले हाम्रो काम गरिहाल्छ त्यो इन्टिजरले। बट हामीलाई अलिक त्योभन्दा पनि धेरै लामो 255 क्यारेक्टर्सभन्दा पनि लामो हामीलाई इन्टिजर चाहियो भनेपछि चाहिँ हामीले पर्सेन्ट एलडी युज गर्ने हो। त्यसको सिन्टेक्स छ प्रिन्ट एफ पर्सेन्ट एलडी अनि त्यसको चाहिँ हाम्रो भेरिएबल्स नेम। यही नै थियो हाम्रो कसरी हामीले फर्मेट स्पेसिफायरहरू युज गर्ने, हाम्रो फर्मेट स्पेसिफायरहरू के हुन् भन्ने कुरा।